नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी लोकतन्त्रको सदुपयोग गरिरहेका छौँ या दुरुपयोग? लोकतन्त्र ल्याउनका लागि जनताले गरेको त्याग, बलिदान र 7 दशकको सङ्घर्षका उदाहरण एकातिर छन् र त्यो सङ्घर्षलाई व्याख्या गर्ने, त्यो सङ्घर्षको प्रत्यक्ष अनुभूति गर्ने धेरै हाम्रा अग्रज श्रद्धेय नेताहरू नभए पनि त्यसको अनुसरण गर्ने कार्यकर्ताहरू अझै जीवित हुनुहुन्छ र उहाँहरू भन्दै हुनुहुन्छ यो सुन्दर लोकतन्त्रमाथि कसको षड्यन्त्र भइरहेको छ र लोकतन्त्र किन भिडतन्त्रमा परिणत हुँदैछ। खराबी लोकतन्त्रमा हो या नेतृत्वमा? यो प्रश्नको जवाफ यतिखेर आवश्यक देखिन्छ। आज हामी विगत लामो समयदेखि प्रजातान्त्रिक आन्दोलनमा नेपाली कङ्ग्रेसको एउटा पहरेदार भएर कार्य गर्दै आउनुभएको, सङ्घर्ष गर्दै आउनुभएको र बेला बखतमा नेतृत्वमा पनि पुग्नु भएको व्यक्तित्व पूर्व सभामुख तारानाथ राणा भाटलाई आजको अतिथिका रूपमा हामीले निम्त्याएका छौँ। आउनुहोस्, स्वागत गरौँ। तारानाथजी, स्वागत छ। धन्यवाद यहाँलाई। अब तपाईसँग भूमिका नबाँधिकन अहिलेको परिस्थितिलाई चिरफार गर्नु पर्यो, यो परिस्थितिलाई अलिकति सुगम बनाउनु पर्यो, लोकतन्त्र भिडतन्त्रतिर उन्मुख भयो, यो चिन्तालाई कसरी चिर्ने होला भनेर मैले प्रश्न गरेँ भने? प्रश्न तपाईँको मात्रै होइन, करिब 3 करोड नेपालीको प्रश्न हो यो। अहिले हामी धेरै उता नजाउँ। सधैँ सार्वभौम सत्ता सम्पन्न यो देश कुनै साम्राज्यवादी शक्तिको चाहिँ छायामा रहन परेन, कसैको गुलाम त भएनौँ नि। बरु आफ्नै दाजुभाइले 104 वर्ष शासन गरे, सामन्ती सोचले दबाए बसिरहे, त्यो अर्कै कुरा हो। दाजुभाइ लड्यौँ, उनीहरू परास्त भए, नयाँ युगमा हामी प्रवेश गऱ्यौँ, प्रजातान्त्रिक युग। प्रजातान्त्रिक युग भनेको जनता सार्वभौम सत्ता सम्पन्न हुने, आफ्नो देशको पनि आफ्नो शासन व्यवस्थाको पनि हर्ताकर्ता र मालिक आफै हुने र आफैले शासन गर्ने, त्यो पद्धतिमा प्रवेश गऱ्यौँ। तर कता कता तपाईँले भने जस्तै के हो अलमल कहिले कसैले त्यसप्रति चाहिने अलमल आएको छ र आघात पुर्याएको छ, कहिले कसैले गरेको छ। हुँदा विभिन्न प्रयोगहरू गर्दै, आन्दोलन गर्दै, जनताले साथ दिँदै नेपाली काङ्ग्रेसले हरेक परिवर्तनको नेतृत्व गर्दै गर्दै अस्तिसम्म हामी आइपुगेको। अब त होला, अब देशले नयाँ काँचुली फेर्ला। हामी यो देशको चाहिने यथार्थता के हो भने दुईटा। एउटा त विविधता बीच हामी विविध, धर्मले, संस्कृतिले, भूगोलले, भाषाले, लवाई खवाईले, होइन, बसाइले, अनि आर्थिक अवस्थाले, धनी गरिब, होइन, सम्पूर्ण किसिमले हामी त्यस्तो विविधता, त्यो विविधता बीचको एकतामा बाँध्ने सूत्र के हो भने एक दिन सबैलाई हामी नयाँ युगमा पदार्पण गराउन सक्छौँ। खान, बस्न, शिक्षा, स्वास्थ्य आदि इत्यादि, आवत जावत र सम्मान र इज्जतको, प्रतिष्ठाको कुनै कमी हुने छैन। सम्मानित जनतालाई त्यो सपना हामीले देखाएको थियौँ। र एउटा शब्दमा भन्यो भने समाजवादको चाहिँ सपना हामीले देखाएको थियौँ नि। प्रजातान्त्रिक अधिकार त छँदैछन्। कहाँ चुक्यौँ त तारानाथजी? के थियो हामीहरू एउटा पुस्ताको त अभावै भयो। जसले यो देशलाई चाहिँ नयाँ युगमा परिवर्तन ल्याउनको निमित्त त्याग, तपस्या, बलिदान गर्यो नि। नेपाली काङ्ग्रेसको हेर्नुभयो भने बिपी कोइराला जस्तो बाबा सुनाम धन्य संसारको चाहिने एउटा समाजवादी नेता पनि, अनि उहाँकै सहयोगी सुवर्णजी, उहाँकै सहयोगी गणेश मानजी, उहाँकै सहयोगी किशुनजी, कम्युनिस्टतिर नि हेर्नुहोस् न, भने काङ्ग्रेसतिर मात्रै होइन, मनमोहनजी हुनुहुन्थ्यो, पुष्पलालजी हुनुहुन्थ्यो, होइन। त्यस्ता नेताहरू जसलाई आफ्नो स्वार्थ छँदै थिएन, न सत्ताको स्वार्थ, न सम्पत्तिको स्वार्थ, न परिवारको पनि नै। त्यस्तो मुलुक र मुलुकवासीको चिन्ता लिएर बाँचेर अनि जनतालाई पनि विश्वासमा अटुलेर आफ्ना कार्यकर्ताहरूलाई अनुशासित, चरित्रवान, एउटा व्यापक सोचको धनी बनाएर मुलुकलाई नयाँ दिशामा अग्रसर गराउने प्रयत्नमा लागेका नेताहरू अहिले त छैनन्। अब हामी सबै आफ्ना स्वार्थले दसतिर।
अहिलेको मैले त्यही तपाईँसँग जान्न चाहेको के भने त्यस्ता निष्ठावान नेताहरू काङ्ग्रेस कम्युनिस्ट सबैतिरका त्यो निष्ठा त्यो आदर्श बोकेका नेताहरूले परिवर्तन गर्नुभयो, प्रजातन्त्र नागरिक स्वतन्त्रता र नागरिकलाई एउटा स्वतन्त्र नागरिक बनाएर जाने बाटोमा जानुभयो। त्यो उपलब्धि पनि भयो, तर त्यो उपलब्धि संरक्षण गर्ने, त्यो उपलब्धिलाई सही बाटोमा डोर्याउन नसक्ने पुस्ता निर्माण गरेछौँ भनेर पछुताउनु चाहिँ कसले त? अब हामीले हो नि, हाम्रो पुस्ताले, हामीभन्दा पछिल्लो पुस्तालाई हामीले भन्ने बाटो छ र? जसरी हामीलाई अघिल्लो पुस्ताले जे दिनुपर्ने हो कुनै कमी नराखिकन एउटा दीक्षित बनाएर गएको छ नि, प्रशिक्षित बनाएर गएको छ नि, दुःख खप्न सक्ने पनि हामीहरूमा स्वभाव र बानिएर चाहिँ ऊ भइसकेको थिएन। जेल खपेको छ, कटाइ खाएको छ, सम्पत्ति सिद्धिएको छ, तर समर्पण भाव जनताका प्रति, नेपालको चाहिने सोभरेन्टीका प्रति, यसको स्वतन्त्रताका प्रति, जनताको अवस्था सुधार के जनताको अवस्था आर्थिक सामाजिक राजनीतिक सम्पूर्ण सुधारका निम्ति प्रतिबद्ध बनाएर जसले तालिम दिएको थियो, त्यो हामीले फेरि निष्ठापूर्वक त्यसलाई सम्हालेर हाम्रो पुस्ता चाहे जुनसुकै राजनीतिक पार्टीमा हुन्, विचारको भिन्नता जेसुकै होस्, तर मुलुक निर्माणको समग्र यसको चौतर्फी विकास सोचमा त चुनावको 1 महिना झगडा गर्ने हो, त्यसपछि त मिलेर बनाउनु पर्ने हो नि। हामी त मिल्दैनौँ। त्यही त, त्यहाँ कहाँ चुक्यौँ? हाम्रो त्यो चुकुल स्वार्थ, व्यक्तिगत स्वार्थमा हामीहरू र अहिले नाम किन लिइरहने? हामीले आफैले होइन, संसार प्रसिद्ध संस्थाहरूले हामीलाई सबभन्दा गरिब देश भनेका छन्। संसार प्रसिद्ध संस्थाहरूले हामीलाई चाहिने सबभन्दा भ्रष्ट देश भनेका छन्। संसार प्रसिद्ध संस्थाहरूले सबभन्दा प्रदूषित देश भनेका छन्। संसार प्रसिद्ध संस्थाहरूले सबभन्दा चाहिने यो बेरोजगार भएको युवा पुस्ता, शिक्षित वा अशिक्षित, पहाडमा बस्ने वा सहरमा बस्ने, होइन कुन चाहिँ कुराले हामी एउटा सबैले प्रशंसा गर्न योग्य, चाहे राजनीतिक पार्टी भन्नुहोस्, चाहे सिभिक सोसाइटिज भन्नुहोस्, चाहे व्यक्तिगत रूपमा हामी कार्यकर्ताहरू भन्नुहोस्, कोही छ? सबैलाई देख्दा आश्चर्य मान्छन्, किन होला धिक्कार भन्छन् क्या। स्थिति अहिले जति नाजुक छ, जति तरल छ, जति अस्थिर छ, जति अन्योलपूर्ण छ, जति अशान्तिपूर्ण छ, त्यो विगतमा थिएन। यति निराशाजनक छ यो स्थिति। तर अब चिन्ता कसले गर्ने? विगतमा त हामीले चाहेको संविधान थिएन, हामीले चाहेको स्वतन्त्रता थिएन, हामीले चाहेको त्यो प्रजातान्त्रिक गतिविधि गर्ने वातावरण थिएन। तथापि त्यो सबै कुरा उपलब्ध भइसकेपछि त्यो सबैलाई समेट्ने एउटा कानुनी एउटा दस्तावेज संविधान निर्माण गरिसकेपछि र त्यो संविधानले बाँधेका सबै कुराहरू र त्यो परिधिभित्र बसेर गर भनेर निर्देशित गरिसक्दा पनि त्यो संविधान नै नमान्ने, त्यो संविधान नै उल्लङ्घन गर्ने विचार, त्यस्तो प्रवृत्ति आउनु अथवा त्यस्तो प्रवृत्ति देखिनु त यो दुर्भाग्य होइन मुलुकको? दुईटा पक्ष हेर्नु न। एउटा त हामी जनताले बनायौँ नि यो संविधान, त्यो गौरवको पक्ष होइन। 7 सालको कमिटमेन्ट, 7 सालमा राणा शासन समाप्त भएपछि राजा र त्यसको त्यो क्रान्तिको अगुवा नेपाली काङ्ग्रेसले संयुक्त रूपमा गरेको प्रतिबद्धता के थियो भने जनताले आफूले निर्माण गरेको संविधानले चाहिने अबको शासन व्यवस्था हो कि लड्दा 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 परार साल आएर हामीले आफैले संविधान लेख्यौँ। त्यो पनि 2 चोटि संविधान सभाको निर्वाचन गरेर बडो चाहिने त्यो प्रसव वेदनालाई सम्झनुहोस् त। मुलुकको खर्च कति भयो, चाहिने जनशक्तिको चाहिने ऊ कति समय कति खेर गयो, अनि आपसी वाद विवादहरूमा चाहिँ हामी कति फस्यौँ। संसारमा चाहिने हामीले त्यो प्रयत्नका निम्ति इज्जत पनि कमायौँ, अपमान पनि कमायौँ, होइन? सक्दा रहन्छ नि, व्यवस्था गर्न नसक्ने रूपमा त हामी पढेर भएको थियौँ नि, हो कि होइन? आफ्नो व्यवस्थापन गर्ने, आफ्नो सुरक्षा गर्ने, आफ्नो सम्मान आफैले चाहिँ जोगाउने मात्रै गरेनौँ। त्यो स्थितिमा निर्माण भयो, त्यो एउटा गौरवको विषय थियो। मान्छेले बनाएको त्रुटि पनि छ, त्यो त्रुटि सच्याउनु पर्ने। त्यो संविधान आफैले भन्छ मलाई मेरा त्रुटि छन् भने, मेरा कमजोरी छन् भने तिमीले बेला बेलामा सच्याउ न, अनि यो विधि अनुसार भनेकै छ। त्यो त्यति उदार छ नि, होइन? त्यहाँ कमजोरी छन् भने फेरि मिलेर सुधारौँ न। त्यहाँ केही नचाहिने विषयहरू रहेका छन्, मुलुकलाई अहित गर्ने त्यहाँ चाहिँ कुनै प्रबन्धहरू चाहिँ घुसिएका छन्, जानी वा नजानी, तिनलाई सच्याउन सकिन्छ नि मिलेर,
होइन। त्यही त त्यो त्यति सुन्दर पक्ष त्यो भित्र अटाउँदै अहिले त्यो संविधानकै अपव्याख्या भएको हो कि चिन्ता त्यहाँनिर हो। यो संविधानले अधिकारै नदिएको प्रतिनिधि सभा विघटन भएको परिस्थिति छ अहिले, त्यही भनिरहेका छन् विद्वानहरू। होइन, संविधान आफैले भनेको छ, विद्वानहरूले पनि त्यही भनेको छ, भनिएको छ, विचाराधीन मुद्दा छ अदालतमा। भनेपछि हामी कस्तो अराजकताभित्र रुमलिरहेका छौँ अहिले, हेर्नुहोस् त। म एउटा कुरा गर्न चाहन्छु, विचाराधीन मुद्दा भएको, अदालतमा विचाराधीन मुद्दा भएको हुनाले अदालतले यो गरिदिनुपर्छ वा त्यो गरिदिनुपर्छ त म भन्दिनँ, अहिले भन्नु हुँदैन, म कानुनको पनि विद्यार्थी हो। तर यो अवस्था आउनका निम्ति न यहाँको राजनीतिक व्यवस्था, राजनीतिक पार्टीहरू, न जनता कोही तयार छैन। न संविधानले नै भन्छ, संविधानले विघटन गर्नु त भन्दैन नि। पार्टीको केही नेताहरूको बिचमा चाहिने आएको खटपटले, स्वार्थको झगडाले वा व्यक्तित्वको टक्राउले, होइन, सत्ताको छिनाझपटीले वा पार्टीभित्र उत्पन्न भएको चाहिने ग्रुपिजमले वा दृश्य अदृश्य देशभित्रको वा देश बाहिरको शक्तिहरूको उस्काहटले संविधानमाथि, जनताको विवेकमाथि, जनताको अभिमतमाथि प्रहार गर त कहीँ भन्या छैन नि, त्यहाँ भनेको छ। तर एकाएक यो स्थिति आइपर्यो। हाम्रो प्रधानमन्त्रीले सिफारिस गर्नुभयो यो संसद विघटन गर्न भनेर। यो एउटा रमाइलो पक्ष अथवा चाहिँ जनता अलिकति अन्यल भएको पक्ष के छ तारानाथजी भने, पार्टी 2/3 बहुमतले सरकार बनाएको पार्टी, त्यो पार्टी फुटेको भन्ने कुराको आधिकारिक अहिले मात्रै हो, आधिकारिक छैन। हजुर, निर्वाचन आयोग तपाईँहरू जुटेको कि फुटेको भनेर प्रश्न गरिरहेको छ भनेदेखि, र संविधानले स्पष्ट 1, 2 धारा 76 को 1, 2, 3, 4, 5, 6, 7 भनेर स्पष्ट त्यसका विकल्पहरू राखेको छ, होइन। बहुमतको प्रधानमन्त्रीले के गर्ने, त्यो भएन भने के गर्ने, त्यसपछि के गर्ने भनेर त्यसरी स्पष्ट पारेको कुरामा पनि यो किचलो आइपर्दाखेरि अहिले निराशा त एकातिर छ। कतै यो बिपीले भन्नुभएको म एउटा स्मरण गर्न चाहन्छु। बिपीले महाराजलाई, राजालाई भन्नुभएको, महाराज यो देशै नरहे विराटनगर त रहन्छ, म त त्यहाँ गएर किसानी गरेर बसौँला, हजुर चाहिँ कहाँ गइबक्सिन्छ यो देश रहेन भने भनेर भन्नुभएको। हजुर, एकदम। भनेदेखि यो अहिलेको किचलोले त्यता उन्मुख भएको त होइन? किन नहुने? जब यो देश यो हरेक दृष्टिकोणले भनौँ न, कति नाम लिने, आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक, साम्प्रदायिक, होइन, सम्पूर्ण ढङ्गले, त्यति मात्रै होइन, आन्तरिक रूपको कुरा भयो, त्यो भयो। छिमेकीहरूसितको सुसम्बन्ध कहाँ पुग्यो आज? शङ्का र उपशङ्काले, होइन। हाम्रो घोषित नीति हो नि, तटस्थताको नीति, भाइचाराका नीति, हाम्रो गरिबीलाई सम्बोधन गर्न हाम्रा प्रयत्नको चाहिने पार्टनर त्यत्रो विकसित चीन, त्यत्रो विकसित भारत, होइन। उनको प्रविधि लिम अथवा उनको सम्पत्ति लिम, हामी त हुन सक्छौँ, अथवा संसारका सम्पूर्ण डोनर एजेन्सी भन्नुहोस्, मित्र राष्ट्रहरू भन्नुहोस्, को चाहिँ उदार छैनन् नेपाललाई सहयोग गर्नका निम्ति? आज तिनीहरू, हामी बरु सत्तासीनहरू अथवा सत्ताका निम्ति काम गर्ने अपोजिसनहरू, अरू सम्पूर्ण पार्टी र सिभिक सोसाइटिजहरूलाई चिन्ता छैन नेपाल बिग्रन लागेकोमा, नेपालमा गरिबीभन्दा गरिबी हुन थालेकोमा, नेपाली जनताको अवस्था बिग्रदै गएकोमा संसार चिन्तित छ नि। आज यसका निम्ति हाम्रा पुर्खाले लडेका त होइनन्, हामी लडेको त होइन, र भविष्यको निम्ति हामी अहिले क्रियाशील भएको हो त? त्यो देखिएन। भविष्यको चिन्ता देखिन्छ, सामूहिक चिन्ता, क्या सामूहिक प्रयत्न। सत्तामा को जाने भनेर लडाइँ होला, तर भविष्यको जिम्मेवारी त हामीसित छ नि। अहिले जो जिम्मेवार छ र जो संस्थागत रूपमा जो जिम्मेवार हुनु पर्थ्यो, तपाईँले भनिहाल्नु, द्वितीय झन्डै कमान्ड गरेको सरकार आधार छैन। र होइन, त्यसमा पनि अब कि चाहिँ त्यहाँ पार्टी फुटेको देखिनु पर्यो छैन, त्यो पनि देखिएको छैन, या प्रतिपक्षले पनि प्रधानमन्त्रीमा ल्याऊ भनेर मागेको पटक्कै छैन। भनेदेखि यस्तो परिस्थितिमा यो कहाँबाट यसरी हठात निर्णय आयो प्रधानमन्त्रीको, यो संसदै विघटन गर्नुपर्ने परिस्थिति कसरी आयो भन्ने चिन्ता चाहिँ यत्र सर्वत्र छ। त्यसले गर्दा तपाईँहरू जस्ता अनुभवीहरूबाट
के हो त यथार्थ भन्ने कुरा बुझ्न खोजेको। सबभन्दा पहिलो कुरा त तपाईँहरू चौथो अङ्गको प्रतिनिधिहरूले, चाहे प्रिन्ट मिडिया होस् चाहे इलेक्ट्रोनिक मिडिया, यी सम्पूर्ण कुराले अहिले यति धेरै सुसूचित गरेको छ, सर्वसाधारण गाउँमा बस्ने जनताले पनि अब अनुमान गरिसके किन यो बिग्रिएको त यो देश, किन विचल्नीमा परेको, किन अशान्त भएको, किन अस्थिर भएको, किन गर्न पर्ने कुरातिर छैन। अहिले सडकमा जानुहोस् त, केटाकेटीदेखि लिएर वयोवृद्धसम्म, राजनीतिक पार्टीहरूदेखि लिएर सिभिक सोसाइटीसम्म, बुद्धिजीवीदेखि लिएर सारा उद्योग व्यापारका क्षेत्रहरूसम्म, बेरोजगारदेखि लिएर गरिब किसान मजदुरसम्म सडकमा राजनीति त छँदैछ। विभिन्न पार्टीका झन्डा त्यही छन्, विभिन्न उद्देश्यबाट चाहिने नाराबाजी दिएको वाक्क लाग्ने स्थिति, क्या डर लाग्ने स्थिति। कहाँ जाँदैछ यो मुलुक? को हो त यसको जिम्मेवार? सम्हालिदिने को हो? एउटा वक्तव्यले कति ठुला चाहिने आन्दोलनहरू ठप्प भएर अनुशासनमा आएको उदाहरण पनि यो देशमा छैन। एउटा वक्तव्यले सारा आफ्नो जिउ ज्यानको माया नगरेर सडकमा उत्रिएर परिवर्तनका निमित्त चाहिने लडाइँ गरेका, त्याग तपस्याका निम्ति जेल नेल खाएका, गोली खाएको इतिहास हामीसितै छैन र? त्यस्तो नेपाली जनता पाएको यो देशमा लिडरहरूले, पार्टीहरूले किन यो खेल गरिरहेका छन्? त्यस्तो अवस्थामा यहाँले कोट्याइहाल्नुभयो। नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार एकपटकको चुनावमा हाम्रो स्थिति कमजोर भयो। हामी झ्वास्स हेर्दाखेरि प्रतिनिधि सभामा वा संसदमा हाम्रो प्रतिनिधित्वको सङ्ख्या थोरै छ, तर त्यसैबाट चाहिने अलिकति भएर सातो गए जस्तो भन्छन् नि, गएर रेस्पोन्सिबल अपोजिसन गएन कि अपोजिसन फर अपोजिसन सेक छ। त्यहाँ अपोजिसन पनि नेपाली काङ्ग्रेस भन्ने पार्टी छ भन्ने दुनियाँले चाहिने सोच्ने, जनताले नदेखिने, काममा नदेखिने। यति धेरै विग्रहहरू देशमा छ, यति धेरै अशान्ति छ, यति धेरै अस्थिरता छ, यति धेरै चाहिने भ्रष्टाचार छ, यति अनैतिकता छ समाजमा। त्यसका निमित्त प्रखर भएर खरो रूपमा नेपाली काङ्ग्रेस प्रवेश किन गरेन भनेर जनता हामीसित सोच्छन्, जवाब के दिने? यिनै कुराहरूलाई व्यवस्थित गर्न हो नि त यो परिवर्तन गरेको, यो संविधान बनाएको, संविधानमा सबै कुराहरू समावेश गरेको, नागरिक स्वतन्त्रतादेखि लिएर मौलिक 21वटा त मौलिक अधिकारहरू छन् संविधानमा, सबैभन्दा बढी मौलिक अधिकार भएको संविधान हो यो भनेपछि ती सबै कुरालाई कार्यान्वयनतिर नलगेर त्यसलाई चाहिँ विघटनतिर, त्यसलाई चाहिँ प्रश्न उठाएर त्यसमा किचलो ल्याएर गर्न खोजेको चाहिँ यो हामी सधैँ स्वतन्त्र भयौँ, कसैको गुलाम भएनौँ त्यो भन्छौँ, कतै कता हामी कसैको गुलाम, कसैको निर्देशित, कसैबाट निर्देशित हौँ कि भन्ने प्रश्न परिदृश्यमा त्यो देखिन्छ होइन। हाम्रो यो सम्पूर्ण प्रयत्नहरू विगतदेखिका अस्तिसम्मका पोजिटिभ है, अहिलेको परिस्थितिलाई हेर्नुपर्दा त्यो नेगेटिभिटीतिर म जान्न। पोजिटिभ जुन प्रयत्न भए, सङ्गठित भएर चाहिने परिवर्तनका निम्ति प्रयत्न गर्ने अथवा असङ्गठित भए पनि परिवर्तनका निम्ति सकारात्मक सहयोग गर्ने विचारधाराका राजनीतिक पार्टीहरू, चाहिने सिभिक सोसाइटी सम्पूर्ण नागरिक थियो नि, त्यसको चाहिने केन्द्रको थियो। केलाई लक्षित गरेर त्यो भएको? मुलुकको सार्वभौमिकता जोगाउने र स्वतन्त्रता जोगाउने, नेपाली जनताको जीवनको हर पक्ष र भविष्यका निम्ति एउटा स्थिति निर्माण गर्ने, सम्पन्न, सुखी होइन, सचेत, जागरुक नेपाली जनता बनाउने होइन, तिनको हैसियत निर्माण गर्ने, त्यो लक्ष्यका निमित्त हो नि हामी गरेको। गरिब जनतालाई खाइ नखाइ सडकमा उतार्नका निमित्त त्यो यो प्रजातन्त्र आएको हो र हक अधिकारको स्थापना भएको र तपाईँले गरेको सङ्ख्या स्वतन्त्रताका र चाहिने हक अधिकारका सङ्ख्या त्यसका निम्ति हो र? खाएर आऊ कि नखाएर आऊ, सडकमा आऊ। स्कुलको अवस्था के छ? विद्यार्थीहरूको भविष्य के भइसक्यो? कति वर्षको बित्यो? हिजोको भूकम्पको चाहिने घाउ मेटिएको छैन। अरू लामो छोड्नु न, अहिले सत्तामा रहेको पार्टीले 10 वर्ष गरेको विग्रहको चाहिने घाउ मेटिएकै छैन हो। जनता कति होइन, कति संवेदनशील रहेछ जनता भविष्यका प्रति। जनता निर्णय लिनका निम्ति कति कुराहरू खपेर मनमा लिएर भोट हालेर जाउँ त। चोरलाई चौतारो सुम्प्याएको स्थिति हो क्या नि यो देश? किनभने सुधार गर्लान्, साँच्चै यिनीहरूको अपेक्षा चाहिँ यिनैबाट हो। जसले बिगारेको त्यसैले बनाओ न, जुन त्यसलाई सजिलो पर्छ नि। तर एउटा सुन्दर पक्ष पनि लोकतन्त्रको के भने त्यही त हो नि,
दल पनि हुनैपर्छ, दल भएन भने त राजनीति कसरी गर्ने, अनि दलमा नेता हुनैपर्छ, नेता भएन भने कसलाई सुम्पिने, कसलाई चुन्ने, कसलाई त्यो नेतृत्व दिने भन्ने पनि हुन्छ। तर यहाँ त कस्तो पनि अन्यल भयो, अब कसलाई चुन्ने त, कसलाई नेता भन्ने त, कुन दललाई चाहिँ बहुमत दिने त भन्ने जनता निराश, त्यही निराश, जनता असाध्यै निराश, जनता अन्यलमा परे, अन्यलमा छन्। हो, त्यो परिस्थितिलाई सम्बोधन गरेर जनतालाई आश्वस्त गराउने, फेरि मैले आफैमा आउनुपर्छ, जनतालाई आश्वस्त, तपाईँहरू नआत्तिनुहोस्, यो परिस्थितिको उपज अस्थायी हो, यो प्रबन्धमा हामी जिम्मेवार, हामी छँदैछौँ। जहिले 7 सालदेखि लिएर अन्तिमसम्म पनि नेतृत्व दिए नेपाली काङ्ग्रेसले गर्ने हो, त्यही आश्वासन मात्रै दिइराख्ने त तारना। तर अब होइन नि, अब त लाटीले पनि चाल पाइसके, बुढी मरी भन्ने चिन्ता होइन, काल पर्ख्यो भन्ने चिन्ताले त अब व्यापकता पाए, उदाङ्गै भइसक्यो नि। हो, त्यो काल पल्कन लागेको वा पल्किसकेको काललाई निस्तेज गराउने काममा अब एकजुट भएर लाग्नुपर्छ र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्छ। नेपाली जनता त्यो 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 चाहनामा छ। विश्वास गर्नलाई नेपाली काङ्ग्रेस पार्टीभित्र पनि जुन किसिमको किचलो छ, जुन किसिमको विश्वसनीयताको अभाव छ, त्यो त सङ्लिनु पर्यो नि पानी त। एकदम सही कुरा। जुनसुकै राजनीतिक पार्टी हेर्नु न, जुनसुकै सिभिक सोसाइटी हेर्नुहोस् अथवा चाहिने एनजिओ आइएनजिओ हेर्नु न, त्यो एउटा कुरा देखाउने, अर्को कुरा हाम्रो सेवाको अन्तिम र स्पष्ट लक्ष्य कुन हो भन्दा जनता हो। बारम्बार त्यही हो, जताबाट आउनुहोस् हाम्रो केन्द्रबिन्दुमा कसको सेवा हो? जनताको सेवा हो। त्यसको जीवनस्तर सुधार्ने सेवा हो। त्यसका हर पक्ष नयाँ सभ्यता र नयाँ युग अनुसारको त्यसको जीवन पद्धति बनाउने कमिटमेन्टदेखि लिएर प्रबन्धहरूसम्म पनि त्यही हो नि, र त्यसको रक्षा गर्ने हो नि। तर हामी उल्टोतिर गइरहेछौँ। व्यक्तिगत स्वार्थका निम्ति नाम लिनै परेन, कत्रा ठुला भ्रष्टाचार भएका छन्। हुँदा कोभिडको यो महामारीमा सामान्य त्यसबाट जोगिने सामग्री र त्यो उपचारका चाहिँ केही सामान्य कुराहरू किन्दा पनि भ्रष्टाचार हुन्छ यो देशमा, संवेदनशीलता नै छैन। ल साँच्चै भन्यो भने म चुनावको विरोधी होइन है, तर कोभिडको आक्रमणबाट जनता जोगाउने, संसारबाट फर्किएको बेरोजगार र देशभित्रकै अहिलेको उत्पन्न परिस्थितिबाट ठप्प भएको छ नि उद्योग वाणिज्य क्षेत्र, काम पाउने क्षेत्रहरू, त्यहाँ देशभित्रकै बेरोजगारको सङ्ख्या यत्रो छ। गरिब गुरुवा त छँदैछ, कृषिमा ध्यानै छैन हाम्रो। त्यस्तो विषयमा कति अरब रुपियाँ खर्च हुन्छ एउटा चुनाव गर्दा? समयमा चुनाव त्यति अरब रुपियाँ जुवा खेल्ने कि नेपाली जनताको हितको निम्ति, कोरोनाले सताएको, बेरोजगारीले सताएको, गरिबीले सताएको, अभावले सताएको जनताका निम्ति त्यति अरब रुपियाँ खर्च गर्ने भन्ने कुरा जनता बुझ्दैन। एउटा भोट राख्नका निमित्त मुलुकको अरब रुपियाँ चाहिने जुवा खेलिन्छ, जबकि समय 2 वर्ष छ। जनताले त अप्ठ्यारो सिर्जना गरेका छैन। सरकार राजीनामा दिए, प्रतिनिधि सभा भङ्ग गर भनेर नारा कहीँ लगाएको छ, कसैले लेखेको छ, तब चौथो अङ्गले पनि लेखेको छैन, जनताले पनि भने है कुनै अप्ठ्यारो भएको छ। अब यो त्यही त यो कुरा चाहिँ अब एउटा त तारानाथजी प्रजातान्त्रिक आन्दोलनको एउटा नेता, एउटा सिपाही, अर्को कानुनको विद्यार्थी। हजुर। र त्यो कानुनको विद्यार्थी अहिलेको परिस्थिति कानुनको सर्वोच्च स्थानमै पुगेको अवस्था। अब निकास के त? यो संवैधानिक के अरे किचलो हो भन्ने एकातिर छ, होइन यो त राजनीतिक समस्या हो र संवैधानिक होइन भनेर प्रधानमन्त्रीजी भन्नुहुन्छ। एउटा निकाल्ला सर्वोच्चले, तथापि हामीले त्यो सर्वोच्चको सम्मान गरेर भन्दा चाहिँ के हुन्छ? प्रधानमन्त्रीले भन्नुभयो नि, प्रधानमन्त्रीजीकै के कारण हो म जान्दिनँ। तपाईँ चौथो अङ्गले प्रस्तुत गरेको पिक्चरलाई हेर्ने हो भनेदेखि अदृश्य शक्तिहरूको हात छ भन्ने देखिन्छ, होइन? प्रधानमन्त्रीले भनेको स्थितिलाई त्यसो भने त पार्टी वैधानिक रूपले फुटेकै छैन, त्यसो भए मिल्नु न त। मनमा भएको तितो पनि पोखिसक्नुभयो, पेटमा भएको कालो पनि ओकलिसक्नुभयो, आपसमा चाहिँ लो छ्याप गरेर अब त्यसलाई बिर्सेर फेरि मिल्नु र त्यही 2/3 चाहिँ चलाए भइहाल्यो नि। किनभने संवैधानिक ढङ्गले यो विघटन भएको त छैन। तर त्यो उहाँहरूको जुन बोलीचाली छ नि, त्यो सहिष्णुता त देखिँदैन। एकले अर्कालाई गरेको आरोप प्रत्यारोप सुन्दाखेरि त त्यो छाया पनि हेर्न नसक्ने अवस्थामा पुग्नु भएको हो। त्यो कल्चर कसलाई सिकाएको भने त्यो
उहाँहरू त ठिक छ त्यसबाट तुष्टि लिनुभएको होला, सन्तुष्टि आएको होला, मैले गिराएँ, यसका चाहिने सारा कुराहरू एक्सपोज गराएँ, नङ्ग्याएँ होइन, नाङ्गे झार पार्ने आदि इत्यादि। जनताले त यस्तो गर्न थालिसक्यो अहिले काम। तर अनि तर कसलाई दिएको पाठ हो यो? संसारले के भनेको छ अहिले? धिक्कार हो। हामीले दिएको सहयोगको निम्ति सहयोग आफ्नो जनताको पेट काटेर नेपाली जनताका निम्ति, नेपालको विकासका निम्ति दिएको अनुदान र चाहिने ऋण आदि इत्यादिको दुरुपयोग यो ढङ्गले भएको छ भने संसारले के भने होला नेपाललाई? यत्रो शान्तिपूर्ण स्थिति, यत्रा सहिष्णु जनताहरू यत्रो स्थितिमा पनि सहेर बसेको छ, एक दिन त सुधार आउला नि। कति सहिष्णु एउटा नि तारानाथजी, अब एउटा प्रसङ्ग यो अन्तर्राष्ट्रिय जगतबाटै संसारकै सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकाकै उदाहरण दिएर म तपाईँसँग जान्न चाहन्छु कि अहिलेको दशक अथवा अहिलेको शतक यो प्रजातन्त्रमाथि नै आघात हुने शतक हो कि भनेर पनि प्रश्न उठेको छ। किनभने त्यति ठुलो अमेरिकामा निर्वाचित जनताले निर्वाचन गरेको राष्ट्रपति नस्वीकार्ने, त्यो राष्ट्रपति आफ्नो पद त्याग्न नचाहने र त्यहाँ चाहिँ अराजकता सिर्जना गर्ने तर्फ उन्मुख हुन्छ भने कतै यो प्रजातन्त्रमै विचलन आएको त होइन? त्यो मानसिकताबाट चाहिँ नि सञ्चालित भएका केही तत्त्वहरू त देखिन्छन्। जस्तो त्यहाँको राष्ट्रपतिजी आज अहिले पनि हुनुहुन्छ नि, अब 3-4 दिन त। तर दुर्भाग्य कस्तो भयो, बहिर्गमन गर्न लागेको बेलामा होइन, आफ्नो पदावधि सिद्धिएको ससम्मान बाहिर जानुपर्ने एउटा राष्ट्रपति अविश्वासको महाभियोग खपेर जानुपर्ने भयो होइन। त्यो उदाहरण बन्नुपर्ने, राजनीतिको उदाहरण, आर्थिक विकासको उदाहरण, चाहिँ सभ्यताका उदाहरण, सम्पूर्णको उदाहरण त अहिले त्यो 1 नम्बरमा पर्छ नि। त्यसैसँग म चाहिने दाँजिन्छु भनेर चीन प्रयत्न गरेको छ, हाम्रो छिमेकी भारत प्रयत्न गरेको छ। यी दुईटा प्रयत्नशील शक्ति राष्ट्रहरूको बिचमा हामी पनि सम्मानित छौँ, हो कि होइन? हाम्रो किचलो नहुने हो भने त हामी त यो अहिले संसारको शक्तिका लागि भएको प्रतिस्पर्धाबाट त हाम्रो भू राजनीतिक स्थितिले पनि त्यही माग गर्छ, हाम्रो रणनीतिक यसको चाहिने महत्त्वले पनि त्यही माग गर्छ र हाम्रो सहिष्णुता र सभ्यताले, हाम्रो चाहिने स्थायित्व र हाम्रो प्रबन्धले पनि त्यही माग गर्छ। र यहाँ सबै आएर खेल्न चाहन्छन्। चीनलाई टेम गर्ने हो कि भारतलाई टेम गर्ने हो कि चीनको जनतामा धर्म अर्कै राख्ने हो कि भारतीय जनतामा धर्म अर्कै राख्ने हो कि, यहाँबाट त जति चाहिने उपलब्धि लिन सक्छ नि शक्ति राष्ट्रहरूले। एमसिसी ल्याएर यहाँ काम गर्ने हो कि बिआरआई ल्याएर यहाँ काम गर्ने हो कि इन्डो पेसिफिक चाहिने उसको होइन। संसारमा यस्ता धेरै जटिल प्रश्नहरू छन्, यस्ता जटिलतम प्रयत्नहरू छन् शक्ति राष्ट्रहरूले गर्ने। त्यसको क्रीडा बस स्टप त यही हो नि, यो बस स्टप अध्ययन केन्द्र। तर यो अध्ययन केन्द्र बस स्टप भन्दा पनि यो त क्रीडास्थल होला कि भन्ने डर भयो नि त। दुर्भाग्य नेपाली जनता सतेज भएर, र नेपाली जनता भनेपछि नेपाली जनताको नेतृत्व गर्छु भने त्यहाँ नेपाली जनतालाई सही बाटोमा र उसको स्थिति सुधारका निमित्त सही मार्गदर्शन लिएर र सही प्रयत्न गरेर म अगाडि बढ्छु भनेर जिम्मेवार भएर यो प्रुभ पनि भइसकेका भनौँ न। नेपाली जनताले भोट हालेर नेपाल काङ्ग्रेस स्थापित भएको छ, कम्युनिस्ट पार्टी स्थापित भएका छन्, अरू साना पार्टीहरू पनि छन् होइन। त्यो त जिम्मेवारी त्यो नैतिक बन्धनमा त सबै पार्टी छन् नि। हो, त्यसका निम्ति अब एकजुट भएर नेपाली काङ्ग्रेसको शब्दमा भनियो भने राष्ट्रिय एकता र मेलमिलापको आधारमा बाँधिएर, आपसमा बाँधिएर, समझदारीमा एउटा राष्ट्रिय अठोटमा बाँधिएर स्थितिमा सुधार ल्याउने प्रयत्न गर्नु पर्यो नि। सत्ताको सिना झपटीमा लाग्ने त होइन त। अब यो लोकतन्त्र चाहिँ भिडतन्त्रमा परिणत हुँदै गयो, यसै गरी दुर्भाग्यपूर्ण हुन्छ। त्यसको परिणाम त दुःखद होला। मैले भनिहालेँ नि, फेलियर स्टेट। फेलियर स्टेटका सारा चाहिने आधारहरू आर्थिक हेर्नुहोस् कि सबभन्दा भ्रष्ट र सबभन्दा गरिब भइसक्यौँ हामी। सामाजिक हेर्नुहोस् कि कुनै साम्प्रदायिक सद्भाव छ यहाँ, धार्मिक सद्भाव छ यहाँ, कुनै चाहिने एकले अर्कालाई चाहिने हेपेको छ, एकले अर्कालाई चाहिने उ गराएको छ, कस्तो किन हो थाहा छैन होइन। सम्पूर्ण ढङ्गले त्यस्ता आधारहरू निर्माण भइसके जसले यो मुलुकलाई फेलियर स्टेटको अवस्थामा पुर्याउने, डिक्लेयर हुनु मात्रै बाँकी छ। कुनै बच्ने उपाय छ? बच्ने उपाय भनेको सारा राजनीतिक पार्टीहरू एक हो। अब नेपाली जनतालाई आश्वस्त गर, अब केन्द्र त त्यही हो, ती बिग्रदै जाने, हामी सप्रदै जाने। जनता भोट दिने 5 वर्षमा 4 वर्षमा, अनि 5 वर्षमा 4 वर्षमा हामी चाहिने जनताभन्दा पृथक हुने। त्यसका निम्ति जनता लडेको हो, त्यसका निम्ति कार्यकर्ताहरूले दुःख पाएको हो,
त्यसका निम्ति हाम्रा पुर्खाले चाहिने यत्रो रिस्क मलेर यो अवस्थामा ल्याउने प्रबन्ध गरेको, बाटो बनाइदिएको हो? प्रश्न यहाँनिर छ क्या। त्यसैले राजनीतिक पार्टीहरूले सुधार्नु पऱ्यो। ठिक छ, झगडा भए, अन्जानमा झगडा भए वा जानेर झगडा भए, भित्री कारणले झगडा भए वा बाहिरी कारण, यहाँले भने जस्तै अदृश्य शक्तिहरूले गरे होलान्, त्यसलाई त्यो त जसले भोगेको छ त्यसले थाहा पाउँछ नि। मलाई पछाडिबाट आएर चाहिने मुक्का हान्ने को हो भन्ने त मैले चिन्छु नि। म आफै सतर्क भयो भने त त्यो मुक्का हान्नेलाई चाहिँ सके म मुकाबिला गरौँला, होइन भने पनि त्यसबाट सतर्क भयो भने त मै जोगिन्छु नि। त्यो दिन आयो अब, होइन भने यो अशान्ति, यो अहिलेको सडकमा लागेका नाराहरू हेर्नुहोस् त कतातिर लान्छ देशलाई। एउटा निश्चित कोर्स त छ देश, अहिले निश्चित कोर्समा छ, प्रगतिको कोर्समा छ, शान्तिको कोर्समा छ, सुशासनको कोर्समा छ, जनतालाई सर्वोपरि मानेर जनताको हितमा काम गर्ने अठोटको कोर्समा छ। सुधार ल्याउँ निवेदन छ। जनता पनि सचेत भएर पार्टीहरूलाई भन्नु पर्यो। अब आफ्ना पार्टीहरूलाई सबैको जिम्मेवारी अब देखिन थाल्यो। राज्यको लागि, राज्य बचाउनका लागि एकपटक फेरि नेपाली जनता नै चाहिने सचेत हुनुपर्छ। अब एकदम तारानाथजी, धेरै धेरै धन्यवाद। र तपाईँको यो अनुभव, तपाईँको यो विचार हामी हाम्रा दर्शक सामु मात्रै होइन सम्पूर्ण जनतामा पुर्याउन चाहन्छौँ कि अबको बाटो यो मुलुकका लागि, स्थायित्वका लागि सबैले जुट्नु, हामी सबै प्रयत्न गर्नुपर्छ। आफ्ना सङ्कुचित धारणाहरू, चाहे ती राजनीतिक हुन्, चाहे धार्मिक हुन्, चाहे सांस्कृतिक हुन्, चाहे आर्थिक हुन्, त्यो सङ्कुचित घेराभन्दा बाहिर उठेर विस्तृत राष्ट्रिय घेरामा सबै सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, हामी एक भयौँ भने त्यो हुनसक्छ। एकदम धेरै धेरै धन्यवाद तारानाथजी। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तारानाथ राणाभाट, पूर्व सभामुख एवं नेपाली कङ्ग्रेसका अग्रज नेता, प्रजातान्त्रिक आन्दोलनका योद्धा। उहाँले व्यक्त गरेका अभिव्यक्ति भनेको यो मुलुक बचाउन, हाम्रो लोकतन्त्रको सुदृढीकरण गर्न र यो लोकतन्त्रलाई सही बाटोमा डोर्याउन अब सबै नागरिक सचेत हुनु जरुरी छ। किनभने दुर्घटना हाम्रो नजिक देखिन थालेको छ भन्ने सचेतता उहाँले दर्शाएर जानुभयो। यहाँले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।